नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। आज हामी शरीरमा बल, मस्तिष्कमा सोच, मनमा सपना र सपना साकार गर्न सक्ने क्षमताका साथै जोश र जागर भएको उमेरका एकजना प्रभावशाली व्यक्तित्वको प्रयास जान्नेछौँ। युवालाई सबल, सक्षम, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउनका लागि नेपालमा नीतिगत स्तरमा व्यवस्थाहरू भए पनि त्यसको कार्यान्वयन पक्ष भने कमजोर रहेको आभास हुन्छ। यद्यपि देशमा युवा जनशक्तिले प्रविधि मार्फत गरेका प्रयासहरूले धेरै विकास र सहजताका रेखाहरू कोरिरहेका छन्। दृष्टिविहीन समुदायका लागि मुद्रा, बिल पहिचान र नगद लेनदेनमा सहज बनाउने प्रविधि दृष्टि नेपालको विकास गर्नुभएका 19 वर्षीय युवा आज प्रयासमा हुनुहुन्छ। दृष्टिविहीनका लागि मात्र नभई महिला सुरक्षा, सहज अनलाइन शिक्षा लगायत विविध एपहरूको विकास पनि गर्नुभएका प्राविधिक व्यवसायी प्रान्जल चालिसेलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ प्रान्जलजी। नमस्ते। पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ म मेरो अर्गनाइजेसन्सहरू अनि यही एप डेभलपमेन्टको प्रोसेसलाई नै अगाडि बढाइरहेको छु। म चाहिँ अहिले युथ इम्पावरमेन्ट, हाम्रो एजुकेसन इम्पावरमेन्ट चाहिँ हाम्रो अर्गनाइजेसनहरू छ होइन, स्टेम फिल्डलाई प्रमोट गर्ने इनिसिएटिभ नेपाल फाउन्डेसन, अनि त्यसमै म अहिले त्यसको 4 सिस्टर अर्गनाइजेसनमध्ये सिएसआइएनको चाहिँ प्रेसिडेन्ट भएर त्यसमा कार्यरत छु अहिले चाहिँ। अनि त्योभन्दा बाहेक म स्टुडेन्ट्स रिसर्च काउन्सिल नेपालमा पनि त्यहाँको रिसर्च एजुकेटर अनि कम्प्युटर साइन्स टिमको प्रोजेक्ट मेन्टर भएर काम गरिरहेको छु। त्योभन्दा बाहेक चाहिँ मेरो अरू साइड प्रोजेक्ट्सहरू यस्तै मोबाइल एप्लिकेसन डेभलपमेन्ट, त्यही भइरहेछ। युवा सशक्तिकरणको कुरा गर्नुभयो भने विभिन्न संस्थाहरूसँग आबद्ध पनि हुनुहुन्छ, युवाहरूलाई सशक्तिकरणको लागि, इम्पावर गर्नको लागि यी संस्थाहरूको आवश्यकता किन छ? अहिले त्यस्तो हाम्रो एजुकेसन सिस्टम चाहिँ अलिकति मन्डेन छ होइन, कोर्स लोडमै धेरै फोकस छ, अनि त्योभन्दा बाहेक हाम्रो जुन यो पर्सनालिटी डेभलपमेन्टदेखि लिएर एक्स्ट्रा करिकुलर्सहरूमा चाहिँ त्यस्तो राम्रो फोकस छ होइन। अनि त्यसकै लागि चाहिँ एउटा निड देखेँ होइन, म आफै पनि अब एउटा हाई स्कुलबाट ट्रान्जिसन गर्ने फेजमा चाहिँ मैले आफै फिल गरेको कुरा हो त्यो होइन। रिसर्च एजुकेसन त्यस्तै गरी अब अरू अब कोर्स लोडभन्दा बाहिरको जति पनि कुराहरू छन् नि, त्यसको लागि चाहिँ यस्तो प्लेटफर्महरू मैले भेटिनँ होइन। भित्र म इच्छा भए पनि त्यो एउटा डेडिकेसन, डिटर्मिनेसन भए पनि त्यो एउटा गाइड गर्ने प्लेटफर्म नभइसकेपछि चाहिँ अब यो इनिसिएटिभ चाहिँ हामीले नै लिनुपर्छ भनेर चाहिँ मेरो एउटा ग्रुप अफ फ्रेन्ड्स सर्कलबाट हामीले चाहिँ यो सुरु गरेको संस्थाहरू। कतिपय अहिले यहाँहरूकै उमेरको व्यक्तिहरूले टेलिभिजन हेरिरहनु भएको होला, कार्यक्रम प्रयास हेरिरहनु भएको होला, उहाँहरूलाई अब कलेज अनि आफ्नो पढाइ बाहेक त्यति कतै पनि लाग्नु भएको छैन होला, तर इच्छा छ अलिकति आफू सशक्त हुन सकौँ, धेरै कुरा जानौँ होइन, आफ्नो पर्सनालिटी नै मेन्टेन गर्नको लागि होस् अथवा भोलि गएर रिसर्चको क्षेत्रमै केही काम गर्नको लागि पनि मलाई त्यो प्लेटफर्मको आवश्यकता छ भन्ने उहाँलाई आभास भइरहेको होला। तर प्लेटफर्म कसरी त्यसमा प्रवेश गर्ने त, कुन प्लेटफर्ममा राम्रो छ भनेर त्यसलाई छान्ने कसरी? अहिले त सबै कुरा भर्चुअली नै भइरहेछ है। अब हाम्रो रिच छ, अब त्यो एउटा यो एउटा सर्कलमा जोइन गरिसकेपछि चाहिँ एउटा अलिकति कनेक्सन बिल्डअप हुँदै गएपछि चाहिँ अपर्च्युनिटिजको ढोका चाहिँ आफै खुल्दै सञ्जाल जस्तै हुन्छ, नेटवर्क जस्तै हुन्छ। हजुर, एक्ज्याक्टली। आफूमा भएको आइडियाहरू सेयर पनि गर्न सकियो, आफूले रहर लागेको, इच्छा लागेको काम केही गर्नु छ भने पनि कसैलाई त्यो आफूले सेयर गरिसकेपछि चाहिँ आइडिया अझ मजबुत पनि हुनसक्छ। हजुर, एक्ज्याक्टली। अब एउटा लाइक माइन्डेड पिपलको एउटा क्लोज कम्युनिटी, एउटा कन्फाइन्ड कम्युनिटी बनिसकेपछि चाहिँ त्यहीँबाट कुराहरू, आफै पाइनियरसिपको कुराहरू हुन्छ होइन, आफै स्टार्ट हुँदै अगाडि बढ्दै जाने कुराहरू हुन्छ। त्यस्तै अब अपर्च्युनिटिज पनि त्यही हिसाबले एक्सप्लोर गरिँदै गइन्छ होइन, कति कुराहरू अब थाहा पनि हुँदैन। अब भर्खर 19-20 वर्षमा त आफ्नो एउटा लाइफको एउटा डिस्टिङ्क्ट केही आइडिया नै हुँदैन नि त, अनि त्यही हिसाबले यो त हामी एउटा सबैजना एक्सप्लोरिङ फेजमा छौँ होइन, एक्सप्लोर गर्दै जाने, आफूलाई अब कता फिट हुन्छु, के फिट हुन्छु, त्यो एक्सप्लोर गर्दै जाने, अनि त्यही प्रोसेस हो एउटा। तपाईँको अनुभव अलिकति हामीलाई बताइदिनुहोस् कि कुन उमेरमा पुगेपछि यहाँले यस्ता प्लेटफर्ममा प्रवेश गर्नुभएको हो होइन, कतिको सहज हुँदो रहेछ लागिसकेपछि, अनि साथीभाइ बन्दै जान्छन्, उहाँहरूबाट आफ्ना कुराहरू राख्ने र उहाँहरूको कुराबाट आफूले सिक्ने, सिकाउने त्यो क्रम कसरी सुरु हुँदो रहेछ? यो चाहिँ अब म कम्प्युटर साइन्समा चाहिँ अब पहिल्यैदेखि इन्ट्रेस्टेड थिएँ होइन, अनि म चाहिँ अब 11 क्लास पढ्दैदेखि म मर्निङ कलेज पढ्थेँ, अनि मर्निङ कलेज सकाएर चाहिँ म इन्टर्नसिप गर्न कम्प्युटर साइन्सको प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न अनि त्यही इन्स्टिट्युटमा चाहिँ इन्टर्नसिप गर्न जान्थेँ होइन, कलेज सिध्याएर कलेजबाट सिधै जान्थेँ। अनि एउटा कम्प्युटर साइन्सको एउटा प्यासन चाहिँ ममा पहिल्यैदेखि थियो, 11 क्लासदेखि नै थियो, अनि यस्तो प्लेटफर्महरू चाहिँ पाएको थिइनँ कि। अब एउटा स्किल सेट भइसकेपछि पनि होइन, आर्ट थियो एउटा भित्र, तर प्लेटफर्म नपाइसकेपछि चाहिँ
त्यो भित्रै बसिरहेको थियो कि त्यो सबै कुरा अनि त्यसपछि अब बढ्दै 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 जाँदा प्रोसेसमा अस्ति पेन्डेमिकमा चाहिँ म एउटा इन्टर्नसिप जोइन गरेँ ब्लुमेड भन्ने ब्लुम नेपाल स्कुलले ब्लुम नेपाल फाउन्डेसनको थियो त्यो इन्टर्नसिप चाहिँ अनि त्यहाँ चाहिँ मैले धेरै साथीहरू भेटाएँ कि आफ्नै मेरै उमेरको होइन अनि मैले जस्तो एउटा भिजन राख्छु जुन प्यासन बोक्छु होइन त्यस्तै प्यासनेट साथीहरू चाहिँ मैले त्यहाँ भेटाएँ अनि त्यहीँबाट कुरा बढ्दै गयो अनि हाम्रो एउटा सर्कल फर्म भयो अनि अब चाहिँ केही गर्नुपर्छ है भनेर सबैजना मैले आफ्नै एउटा डेडिकेसन जुन म आफूमा देख्छु होइन सबैजनामा त्यही देख्थेँ कि अनि त्यहीबाट चाहिँ हाम्रो सर्कल फर्म भयो अनि त्यसरी नै अगाडि बढ्दै गयो अब त्यो एउटा नेटवर्किङ भइसकेपछि चाहिँ अब मेरो साथीलाई अरू अपर्च्युनिटिज थाहा हुन्छ अर्को साथीलाई अर्को थाहा हुन्छ त्यस्तो गर्दा गर्दै एउटा वाइड कनेक्सन बन्यो होइन नयाँ मान्छेहरू चिनियो आफ्नो फिल्डमा राम्रो काम गरिरहेको अनि त्यसरी नै कुरा अगाडि बढ्दै गएपछि प्रोग्रेस हुँदै गयो अब हामी यहाँले जति पनि विकास गर्नुभएको छ नि यो एपहरूको पनि एकपछि अर्को कुरा गर्दै जाउँ होला होइन प्रयासको थालनी गरौँ दृष्टि नेपालबाट दृष्टिविहीन भन्नासाथ अब उहाँहरूको जीवनका हरेक पाटाहरूमा केही न केही अप्ठ्याराहरू छन् होइन आफूले हेरेर गर्न सक्ने काम र नहेरिकन गर्नुपर्ने काममा सहजता र अप्ठ्याराको हामीले सहज अनुमान लगाउन सक्छौँ दृष्टिविहीनहरूलाई अब यो कतै पैसा लेनदेन गर्नु पर्यो भने पनि उहाँलाई समस्या हुन्छ कति दिएँ ठगिएको पो छु कि भन्ने त्यो शङ्काको बावजुद पनि त्यो काम गरिरहनु भएको छ भने अब ढुक्क भएर दृष्टि नेपाल मार्फत चाहिँ काम गर्न सक्नुहुन्छ यो चाहिँ हामीले ब्लाइन्ड युथ एसोसिएसन अफ नेपालसँग चाहिँ एकदम क्लोजली कोलाबोरेट गरेर बनाएको एप होइन यसबाट चाहिँ हामीले अब हजुरले जसरी भन्नुभयो ठगिने डर हुन्छ होइन त्यो कुरालाई चाहिँ अब एन्ड गर्नको लागि चाहिँ यो एपले चाहिँ के गर्छ भन्दाखेरि नर्मल मोबाइल फोनमा चल्छ यो एप चाहिँ अनि त्यो एप खोलिसकेपछि चाहिँ त्यसको क्यामेरा अगाडि चाहिँ नेपाली हाम्रो 10 रुपियाँ 100 रुपियाँ जति रुपियाँको नोट राख्छौँ होइन स्क्यान गरिदिन्छ अनि कति रुपियाँको नोट हो भनेर भनिदिन्छ होइन अब 1000 रुपियाँको राख्यो भने यो 1000 रुपियाँ 1000 हो भनेर भन्छ होइन अनि त्यो इन्फर्मेसन चाहिँ यता लगेर अर्को पेजमा लगेर स्टोर गर्छ कि अनि त्यो हिसाबले चाहिँ अब कस्तो हुने भयो भन्दाखेरि एउटा त त्यो ठाउँको ठाउँ लाइभ थाहा भयो कति रुपियाँको नोट हो अनि भोलि गएर उहाँहरूलाई चाहिँ अब महिनाभरि कति खर्च भएछ कि त आज दिनभरिमा कति खर्च भएछ भनेर हेर्नु पऱ्यो भने चाहिँ हाम्रो हिस्ट्री फिचर पनि छ होइन अनि त्यो हिस्ट्री फिचरमा गएर चाहिँ महिनाभरिको ट्रान्ज्याक्सनहरू 10 रुपियाँ स्क्यान भइरहेछ एकचोटि 20 स्क्यान भइरहेछ गरेर टोटल सम पनि निकालिदिन्छ क्या हाम्रो दिनभरिको सम कति भयो कि त महिनाभरिको सम कति भयो सबै निकालिदिन्छ क्या अब यो एप त यहाँहरूले विकास गर्नुभयो त्योभन्दा अगाडि खासमा दृष्टिविहीनहरूको समस्या के छ त भनेर पनि अध्ययन अनुसन्धान त पक्कै पनि गर्नुभयो होइन योभन्दा अगाडि यस्तो खालि प्रविधि नहुँदा चाहिँ दृष्टिविहीनहरूले आफूसँग कति पैसा छ आफूले कतै अल माइक्रोमै चढ्यो गाडीमै चढ्यो भने गाडीको भाडा तिर्नु पऱ्यो भने अब मसँग यति छ भनेर दिँदाखेरि कसरी दिने रहेछन् छामेरै थाहा हुन्थ्यो कि अथवा कस्तो खाले उहाँले के अप्नाउनु हुँदो रहेछ त्यसमा काम चाहिँ हजुर यो चाहिँ कस्तो रहेछ भन्दा हामीले चाहिँ यो चाहिँ युजर इन्टरभ्युजबाटै थापाको कुरा हो होइन उहाँहरूले चाहिँ अब 10 रुपियाँको नोटलाई एकचोटि फोल्ड गर्ने 20 रुपियाँको नोटलाई दुईचोटि फोल्ड गर्ने गरेर खल्तीमा राख्नु हुँदो रहेछ अनि त्यही खल्तीमा चाहिँ छामेर होइन कति रुपियाँको नोट हो भनेर जस एउटा स्केप्टिकल त भइहाल्छन् होइन त्यो केसमा अनि उहाँहरूले चाहिँ अब वरिपरि जो हुनुहुन्छ उहाँहरूलाई सोधेरै त्यस्तै गरी गर्ने गर्नुभएको रहेछ अब यसले चाहिँ कस्तो खाले सहजता के आउने भयो त्यो पनि बताइदिनुहोस् अब त्यो स्केप्टिमिजम जुन एउटा हुन्छ त्यो चाहिँ अब गर्न पनि परेन हजुर निर्धक्क भएर उहाँहरूले ठगिने डर त्यो नभइकन निर्धक्क भएर चाहिँ उहाँहरूले ट्रान्ज्याक्सन गर्न पाउनु भयो अनि त्यस्तै गरी अब एउटा ट्र्याक पनि राख्न सक्नुहुने भयो कि कति खर्च भइरहेछ मेरो कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर एउटा त्यो हिस्ट्रीमा सबै ट्रान्ज्याक्सन भइसकेपछि त्यो पनि सहजता भयो टोटल कति भयो सम भनेर होइन कति खर्च भइरहेछ मेरो दिनभरिमा कि त महिनाभरिमा भनेर त्यो पनि सबै त्यही एपमै एउटै ठाउँमा बस्ने भयो नि त अनि त्यसरी चाहिँ अलिकति भए पनि हाम्रो यो भिजन चाहिँ ठुलो छ होइन यो प्रोजेक्टको अझै तर अहिले फर्स्ट इनिसियल फेजमा अलिकति भए पनि एकदम राम्रो रिभ्युजहरू पाइरहेछौँ होइन यसलाई अझै अगाडि बढाउनु पर्छ भन्ने जस्तो कुरा आइरहेको छ प्रयोगकर्ता कति जति हुनुहुन्छ अहिले 200-300 जना मात्रै हुनुहुन्छ होइन अहिले त्यस्तो हामीले प्रमोसन त्यसरी खुलेर गर्न पाएको छैनौँ तर अभियसली आउँदो दिनहरूमा हाम्रो प्लान्स छ होइन यसलाई अझै कसरी युजर रिचलाई कसरी एक्सपान्ड गर्न सकिन्छ भन्ने सबै कार्यक्रम प्रयास सुनिरहनुभएका कोही दृष्टिविहीन हुनुहुन्छ र उहाँ यो एप प्रयोग गर्न चाहनुहुन्छ भने उहाँले कस्तो प्रोसेस अप्नाउनु पर्छ एकदम सिम्पल छ प्ले स्टोरमा हाम्रो अभाइलेबल छ एप चाहिँ प्ले स्टोरमा गएर दृष्टि नेपाल भन्यो भने आउँछ फर्स्टमै आउँछ नेपाली कि अङ्ग्रेजी अङ्ग्रेजीमा दृष्टि नेपाल भनेर टाइप गऱ्यो भने आउँछ अनि डाउनलोड गरेर चलाउन सक्नुहुन्छ अनि यो क्रम चाहिँ यो कुरा चाहिँ मलाई थाहा थिएन होइन यो एप बनाउनुभन्दा अगाडि
दृष्टिबीनहरु उहाँहरुको लागि चाहिँ हरेक मोबाइल फोनमा चाहिँ एउटा अर्को फिचर हुँदो रहेछ के एक्सेसिबिलिटी फिचर भन्ने अनि त्यसले चाहिँ स्क्रिनमा हैन जस्तो हामी नर्मली मोबाइल चलाउँदाखेरि हामी त पढ्न सक्छम हैन उहाँहरुलाई चाहिँ सहजताको लागि चाहिँ एकचोटी स्क्रिनमा थिचेपछि स्क्रिनमा के कुरा लेखेको छ पढेर आफै भन्दो रहेछ के अनि हामीले चाहिँ यो दृष्टि नेपाल बनाउने क्रममा चाहिँ त्यो मोबाइलको हरेक मोबाइलमा हुने एक्सेसिबिलिटी फिचरसँग पनि एक्सेसिबल एउटा कम्प्याटिबल हुने हिसाबले चाहिँ त्यसरी डिजाइन गरेछम हैन हाम्रो इन्जिनियरिङ चाहिँ त्यस्तो छ एपको अनि त्यो भइसकेपछि चाहिँ उहाँहरुले दृष्टि चलाउँदाखेरि चाहिँ एकदम सहजताको अब कुन बटन कहाँ छ भनेर पनि थाहा पाउनुहुन्छ हैन एकचोटी स्क्रिनमा थिचेपछि दायाँ साइडमा यो बटन छ यसले यस्तो गर्छ बायाँ साइडमा यो बटन छ यसले यस्तो गर्छ भनेर सबै नेपालीमा इन्फर्मेसन छ हैन त्यसरी चाहिँ एकदम सहजताका साथ उहाँहरुले चलाउन सक्नुहुन्छ अनि हामीले देखेका पनि छौँ के त्यो युजर इन्टरभ्युज टेस्टिङको जुन हामी मिटिङ्सहरू राख्थ्यौँ हैन ब्लाइन्ड युथ एसोसिएसन अफ नेपालसँग अनि त्यही हिसाबले चाहिँ हामीले प्रोडक्ट प्लानिङ गर्दै गएका हौँ अनि एकदम सजिलो छ यो कार्यक्रम प्रयास हेरिरहनु भएका दृष्टिविहीन घरमा कोही सदस्य हुनुहुन्छ भने पनि उहाँहरूको लागि पनि केही न केही फाइदाजनक हुनसक्छ यहाँहरूले पनि उहाँहरूको मोबाइलमा गएर दृष्टि नेपाल नामक एप चाहिँ स्टोर प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ होइन अनि त्यसपछि प्रयोग गर्न सक्नुहुन्छ उहाँलाई सिकाइ पनि दिनुहोला अवश्य पनि तपाईँको घरमा रहनुभएका दृष्टिविहीन सदस्यलाई चाहिँ आफू ठगिएको भान नहुनसक्छ त्यसपछि र कतिपय ठाउँमा आफूसँग कति पैसा छ कहाँ कहाँ मैले खर्च गरेँ भनेर पनि त्यो लेखाजोखा गर्न पनि एकदमै सजिलो हुन्छ यो जानकारी पनि मैले दिनै हालेँ प्राञ्जलजी यहाँहरूले त अब दृष्टिविहीन समुदायलाई यो सहयोग त गरि नै सक्नुभयो निशुल्क यो एप हो फेरि किनकि इन्टरनेसनल कतिपय अन्तर्राष्ट्रिय स्तरमा पनि यस्ता एपहरू प्रयोगमा छन् तर निशुल्क छैन भन्ने पनि सुन्नमा आएको छ किन यहाँहरूले निशुल्क गर्नुभयो पछि गएर चाहिँ यसलाई बिजनेस मोटिभेटको रूपमा लाने केही तर्खर छ कि छैन यो चाहिँ हाम्रो त्यस्तो प्लान्स छैन यो चाहिँ एकदम सोसियल एउटा अपलिफ्टमेन्टकै हिसाबले हामीले गरेको हामी हाई स्कुल स्टुडेन्ट्सहरूले होइन एउटा प्रोजेक्ट जसरी अगाडि बढाएर अनि त्यसको अब इम्प्याक्ट देखिँदै गएपछि चाहिँ होइन अब यसलाई अझै डेभलप गर्दै एउटा अब हुन्छ नि हामीले चाहिँ यो सफ्टवेयर इन्जिनियरिङमा चाहिँ ओपन सोर्सिङ भन्ने एउटा टर्म हुन्छ होइन यो चाहिँ हामीले के गरेको छौँ भने यो एप बनाउँदाखेरिको कोड बेस हुन्छ नि त्यो चाहिँ हामीले वर्ल्डभरिको सबै डेभलपर्सहरूलाई अभाइलेबल हुने गरी प्लेटफर्ममा राखेका छौँ होइन अनि त्यो हिसाबले चाहिँ वर्ल्डभरिबाट विभिन्न देशहरूबाट चाहिँ हाम्रो प्रोडक्टलाई अझै इम्प्रुभ कसरी गर्न सकिन्छ भनेर प्रोफेसनलहरूले त्यो त्यही प्रोडक्टमा काम गरेर अगाडि लान सक्नुहुन्छ कि अनि त्यस्तो हामीले गरिदिएको छौँ अब एकचोटि हामीले यो गरिसक्यौँ फर्स्ट फेज सक्यो होइन सेकेन्ड फेज थर्ड फेजमा चाहिँ हामी फर्स्ट इनिसियल जो हामी फाउन्डर्सहरू छौँ नि हामीले नै बसेर कोड गर्नुपर्छ भन्ने छैन कि अब वर्ल्डभरिबाट कसरी इम्प्रुभ गर्न सकिन्छ अब अहिले हामीलाई रिसेन्टली गुगल डेभलपर्स कम्युनिटीबाट पनि एउटा प्रपोजल आएको थियो होइन एउटा प्रोग्राम गराउने त्यहाँ चाहिँ डेभलपर्सहरूलाई राखेर क्वालिटी डेभलपमेन्ट कसरी गर्न सकिन्छ भनेर लाइभ एक घन्टाको प्रोग्राम होइन अनि त्यहाँ चाहिँ हामीले त्यो पनि गऱ्यौँ होइन एक घन्टा चाहिँ नेपालभरिबाट फरक फरक ठाउँबाट चाहिँ डेभलपरहरू जो चाहिँ हाम्रो एपको एउटा इम्प्याक्ट देखेर एकदम म पनि कन्ट्रिब्युट गरौँ भन्ने हिसाबले जो हुनुहुन्थ्यो नि उहाँहरूसँग चाहिँ हामी एक घन्टा लाइभ बसेर होइन यो क्वालिटी डेभलपमेन्टमा नि यो प्रोडक्टको काम गरिसकेका छौँ अनि यो चाहिँ एकदम त्यही हाम्रो चाहिँ केही यसमा बिजनेस केही त्यस्तो माइन्ड छैन यसलाई ओपन सोर्स गरेर अगाडि लान्छौँ अनि फ्युचरमा डेभलप हुँदै जान्छ यो एकदम सेल्फ सस्टेनेबल प्रोसेस हो कि यो चाहिँ हामीले नै बसेर के गर्नुपर्छ टाइम डेडिकेट गर्नुपर्छ भन्ने छैन वर्ल्डभरिबाट जसले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ इच्छुक कार्यक्रम प्रयासमा यहाँका यो प्रयासको बारेमा जानकारी लिन पाउँदा पनि एकदमै खुसी लागिरहेको छ समाजमा तपाईँहरू जस्ता युवा पिँढी जो भर्खरै किशोरावस्था पार गर्नुभएको छ यहाँहरूले यति संवेदनशीलताका रूपमा सोच राखिदिनुभयो र विकास निर्माण गर्नुभयो भने भोलिको समाज एकदमै विकसित हुनेछ र सबैलाई सहज पनि हुनेछ यहाँहरूले महिला सुरक्षाको विषयमा पनि काम गरिरहनु भएको छ होइन जुन चाहिँ अहिले अब अभ्यासरत त छैन तर सुरुवात हुँदैछ यसको बारेमा बताइदिनुहोस् न यो कस्तो खाले एप हो यो चाहिँ मेरो एकजना साथी हामी दुईजना मिलेर इनिसिएट गरेको प्रोजेक्ट हो अनि यस्तो चाहिँ उसले मेरो को फाउन्डर यो एपको जो को फाउन्डर साथी उसको नाम चाहिँ लक्ष्मण पौडेल हो ऊ चाहिँ अहिले युएसमा पढ्दैछ आफ्नो अन्डर ग्रेजुएट अनि धेरै प्रोजेक्टमा काम गरिसकेको छौँ हामी अनि उसले चाहिँ यस्तै एउटा एन्टी रेप वाच भन्ने बनाएको थियो कि त्यो चाहिँ घडीको माध्यमबाट चाहिँ कतै इमर्जेन्सी कन्डिसनमा बटन थिच्यो भने पुलिस स्टेसनहरूमा इन्फर्मेसन जाने जस्तो एउटा एन्टी रेप वाच बनाएको थियो अनि अब यही कुरालाई चाहिँ अब
मोबाइल एप्लिकेसनमा पनि ल्याउन सकिन्छ कि भन्ने जस्तो कुरा भयो हैन अनि त्यसपछि गरौँ न त भनेर अगाडि बढाएको कुरा अनि यो अहिले प्रोडक्ट हाम्रो कम्प्लिट भइसकेको पनि छ हैन कुनै पनि इमर्जेन्सी कन्डिसनमा चाहिँ अब वाईफाई होस् इन्टरनेट होस् नहोस् हैन त्यो कुराले इफेक्ट गर्दैन हामीले त्यो हिसाबले बनाएको छौँ सेफ्टी इमर्जेन्सी कन्डिसनमा चाहिँ त्यो एपको एपमा एउटा एसओएस अलर्ट भन्ने बटन छ होइन त्यो बटनमा थिचेपछि चाहिँ उहाँको इमर्जेन्सी कन्ट्याक्ट्समा जति पनि कन्ट्याक्ट छ नि मान्छेहरू उहाँहरू सबैलाई चाहिँ म अहिले यो ठाउँमा यसरी फसेको छु जिपिएस लोकेसन सहित जान्छ होइन मेसेज जान्छ अनि त्यसपछि मलाई हेल्प चाहिएको छ भनेर मेसेज जान्छ होइन अनि त्यो भयो भने चाहिँ एउटा अब गाह्रो साँग्रो अब यो गाह्रै हुन् अब हुन्छ नि एकदम त्यो रेपकै सिचुएसन कि त त्यस्तो प्रब्लम नै नभएर पनि अब कतिपय कन्डिसनमा गाडी बिग्रियो रात बिरात हिँड्दाखेरि बाइक बिग्रियो अनि हेल्प चाहियो भने होइन त्यो थिचेपछि जिपिएस लोकेसन सहितको जाने भयो नि त अनि त्यो हिसाबले चाहिँ हामीले एउटा प्रोडक्ट भइसकेको छ एकदम वर्किङ प्रोडक्ट नै छ हामीसँग होइन अनि अहिले चाहिँ हामीले यो मार्केटमा नरहेको कारण चाहिँ हामी चाहिँ अब स्थानीय सरकार हुन्छ कि त अब त्यो कोलाबोरेट गर्ने हामी प्रयास गर्दैछौँ होइन कसरी हुन्छ यसलाई अझै इफेक्टिभ बनाउने अब त्यो मेसेज इमर्जेन्सी कन्ट्याक्टमा भएको मेसेज सिधै कन्सर्न अथोरिटिजमै पुलिस स्टेसनमै घन्टी बज्ने हिसाबले होइन त्यो हिसाबले गऱ्यो भने अझै इफेक्टिभ हुनसक्छ भन्ने हिसाबले चाहिँ हामी यसमा कार्यरत छौँ अहिले महिला सुरक्षा संवेदनशीलता यो चाहिँ फेरि प्रहरीसँगसम्म पनि पुग्न सक्यो भने कुनै पनि महिला कुनै पनि किशोरी चाहिँ अप्ठ्यारो अवस्थामा छिन् यौनजन्य हिंसाको सम्भावना छ त्यहाँ भने चाहिँ यो एप प्रयोग गर्न सकियो राम्रोसँग भने यसले चाहिँ त्यो सुरक्षित समाज निर्माणमा एकदमै ठुलो भूमिका खेल्ने रहेछ हजुर एकदम अहिले जुन हाम्रो नेपालमा त आउँदो दिनहरूमा यस्तो घटनाहरू धेरै भइरहेको छ नि त अनि अलिकति भए पनि केही हदसम्म भए पनि त्यसलाई अलिकति कम गर्न सकिन्छ त्यस्तो खबरहरू आउ त्यो खबरहरू त्यस्तो इन्सिडेन्ट्सहरू एक्सिडेन्ट्सहरू होइन त्यो हिसाबले चाहिँ हामीले केही गरौँ भनेर गरेको अब यसलाई अलिकति अर्को हिसाबले सोच्ने हो भने यहाँहरूले भन्नुभयो भने सुरक्षा सम्बन्धी महिला सुरक्षा सुरक्षा नेपाल नाम राख्नुभएको छ महिला सुरक्षा मात्र नभएर जो पुरुष या महिला बालबालिका जोसुकै होस् जो उसँग मोबाइल छ अनि ऊ एक्लै कतै जानु पर्यो भने चाहिँ उसलाई एउटा हिम्मत र आँट पनि मिल्ने भयो म अप्ठ्यारोमा पऱ्यो भने चाहिँ मसँग एउटा यस्तो सफ्टवेयर छ यसले गर्दाखेरि म बच्न सक्छु कुनै अप्ठ्यारो सिचुएसनमा भयो भने प्रहरी छिट्टै आइपुग्न सक्छ भनेर पनि एउटा आशा राख्न सकिने भयो भने महिला मात्र नभनेर सबैको लागि पनि यस्तो खाले एउटा एप विकास गर्न सकिन्छ कि सकिँदैन हजुर यो हामीले सुरक्षा नाम राखेको चाहिँ एक्ज्याक्टली त्यही भएर हो सबैको लागि नै हो यो एप होइन अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ अलिकति वुमन सेफ्टीलाई नै अलिकति प्रायोरिटाइज गरेर चाहिँ यसलाई हामी यसको सब हेडिङ चाहिँ हामी वुमन सेफ्टी एप भनेर राख्छौँ तर अभियसली त्यस्तो पुरुषले युजै गर्न मिल्दैन बालबालिकाले युजै गर्न मिल्दैन भन्ने छैन जस्तो अप्ठ्यारो साँगुरो कन्डिसनमा भएको जो युजरले पनि युज गर्न सक्नुहुन्छ हाम्रो एप चाहिँ मैले अघि पनि भने अब 19 वर्ष 20 वर्षको हुनुहुन्छ यहाँहरू यहाँकै टिमहरू पनि धेरै एजको कोही पनि हुनुहुन्न भने यहाँहरूले अब दृष्टिविहीन जस्तो क्षेत्र महिलाको जस्तो क्षेत्र महिला सुरक्षाको जस्तो कुराहरूलाई चाहिँ हामीले टेक्नोलोजी मार्फत केही न केही गर्न सक्छौँ प्रयास गरौँ भनेर जसरी सोच्नुहुन्छ जसरी काम गर्नुहुन्छ नि सुरुवातमा कुनै एकजना व्यक्तिको सोच हुन्छ अनि उसले त्यो कुरा अर्को साथीहरूसँग राखिसकेपछि चाहिँ मिलेर अब यसरी अगाडि बढौँ भनेर अगाडि बढ्नुहुन्छ कि कस्तो हुन्छ प्लानिङ योजना कस्तो हुन्छ कसरी अगाडि बढ्नुहुन्छ त्यस्तै नै हुन्छ होइन हाम्रो चाहिँ अब के प्रब्लम देख्यो भने चाहिँ इम्पथाइज गर्न सक्नुपर्छ क्या फर्स्ट कुरा चाहिँ अब त्यो के प्रब्लम देखिएको छ भने अब जो प्रब्लम जसले फेस गरिरहेको छ होइन उहाँकै सुमा स्ट्यान्ड गरेर हेर्न सक्यो भने त्यो फिल गर्न सक्यो भने चाहिँ अझै मोटिभेसन हुन्छ होइन अब यत्रो कामहरू गरिसकेपछि चाहिँ हाम्रो अब मेरो टिम म मात्र होइन मेरो टिम एकदम हाइली मोटिभेटेड टिम छ मेरो होइन अनि हामी चाहिँ सबैजना अब इम्पथाइज गर्न सक्छौँ होइन यो कुरा अनि त्यही हिसाबले एउटा मोटिभेसन छ अनि स्किल सेट छ अनि त्यसपछि डिटर्मिनेसन छ भने चाहिँ जे पनि सम्भव हुन्छ जस्तो लाग्छ होइन मलाई अब टाइमको कन्सेन्ट टाइम कन्सेन्सको कुरा पनि हुन्छ तर अब दिनमा 24 घन्टा हुन्छ है अनि अब आफूलाई इच्छा लागेको काम छ भने त्यो 24 घन्टाबाट जसरी पनि टाइम निकालेर गर्न सकिन्छ क्या अनि त्यही हिसाबले चाहिँ एउटा मोटिभेसन डेडिकेसन भयो भने चाहिँ सम्भव छ हो हामी समाज विकासको कुराहरू गर्छौँ आधुनिक समाजको कुरा गर्छौँ होइन एकदमै ओपन सोसाइटी पनि छ अहिले यद्यपि कतिपय घरहरूमा छोरी छन् भने अब छोरी कतै जानु छ ट्युसनै पढ्न जानु छ भने टाइम कुन त भन्दाखेरि बेलुकाको समयमा पढ्ने भनेपछि कसरी घर आउँछौँ त्यहाँसम्म कसले पुर्याउने कसले घर ल्याउने कतिपय त्यो खाले सोच पनि हुन्छ नि त होइन अभिभावकहरू त धेरै चिन्ता गर्नुहुन्छ भने हामीसँग मात्र एउटा हाम्रो मोबाइलमै कुनै एउटा एप भयो भने त यी सबै समस्या समाधान हुन सक्ने रहेछ नि त हजुर हो नि अब मेरै घरमा मेरो दिदी होइसिन्छ होइन अनि दिदी पनि बाहिर जानुपर्दा यो कन्सेन्सहरू धेरै आउँथ्यो होइन अब
family बड़ो मात्रे ना वायर उसको पनी मन भीतर डर ता बाहर आन्थे अब जून हिसाब ले हमरे सोसाइटी में इंसिडेंट्स और बाको न्यूज़ आऊँ साइन त्यो हिसाब ले और एक एउटा महिला लाई चे आफ्नो सुरक्षा माथि प्रश्न उठाउनु पर्छ के अब बाहिर निस्किदा बेलुकाको समयमा हैन त्यो हिसाबले अहिले त्यही हिसाबले त्यो अर्को मोटिभेसन थियो हैन यो एप पछिको आफ्नै अगाडि यस्तो भइरहेको देख्दाखेरि चाहिँ अहिले चाहिँ अब मेरो दिदीले नै यो एप उसको मोबाइलमा छ हैन अनि उसले नै युज गर्छ अनि त्यो देख्दाखेरि चाहिँ केही हदसम्म अहिले त अब प्रोडक्ट लन्च भइसकेको छैन तर अभियसली लन्च भएपछि चाहिँ यस्तो मेरो दिदी जस्तो हैन कयौँ नारीहरूले चाहिँ यो युज गर्न सक्नुहुन्छ अनि त्यसपछि अलिकति भए पनि ढुक्क हुन्छ भन्ने त्यो समय कहिलेसम्म आउला त्यो चाहिँ अब हाम्रो प्रोडक्ट रेडी छ होइन हामी अब कुरा गरिरहेछौँ एकदम कोलाबोरेसनको अफर्सहरू पनि राम्रो आइरहेछ होइन अब कहाँ ठिक हुन्छ भनेर हामी हेरिरहेछौँ अभियसली अब दुई तिन महिना चार महिनाभित्र चाहिँ यो लाइभै हुन्छ राम्ररी नै प्ले स्टोरमा यो पनि निशुल्क नै हुनेछ अथवा के छ प्लान हो निशुल्क नै हुनेछ हजुर अब हामी अर्को विषयतर्फ लागौँ यो कोभिड नाइन्टिनले कस्तो सिचुएसन ल्याइदियो भने कुनै पनि व्यक्ति भौतिक रूपमा स्कुल नजाने होइन कलेज जानु पर्दैन घरमै बसेर पढ्न सकिन्छ हामीले हाम्रो बालबालिकालाई घरै बसेर पढाइरहेका छौँ अब यसका पनि अप्ठ्यारा सफ्ट्यारा सबै कुरा त छ यद्यपि अनलाइनबाट शिक्षा हासिल गर्दाखेरि पनि त्यही प्रभावकारी रूपको हुनसक्छ त्यही उपलब्धिपूर्ण शिक्षा हामीले हासिल गर्न सक्छौँ भन्ने हिसाबले यहाँहरूले ई एजुकेटर्स नेपाल हजुर यो कसरी प्रतिपादन गर्नुभयो यो चाहिँ कस्तो भयो भन्दा अब म चाहिँ बाह्रमा पढ्दा पढ्दै चाहिँ यो पेन्डेमिक भयो होइन अनि हाम्रो चाहिँ एक्जाम आठ महिना जतिको लागि सऱ्यो कि बोर्ड एक्जाम्स अनि त्यसपछि अब कयौँ अब कलेज पढ्दाखेरि त कलेजको मेरो साथीहरू चाहिँ धेरै जस्तो आउट अफ भ्यालीको स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो कि यहाँ होस्टेल बसेर रुम लिएर बसेर पढिरहेको अनि एकैचोटि भयो नि त सबै कुरा त केही एक्सन लिन पाइएन कोरोना भयो लकडाउन भयो अनि सबै भागेर जानु पऱ्यो बुक्स कपीहरू सबै यहीँ छुट्यो अनि साथीहरूले भन्न थाले कि मलाई अब तैँले सबैको लागि यस्तो गरिरहेछस् हाम्रो लागि गर्दैनस् भनेर अनि जिस्किँदा जिस्किँदै भनेको थियो उनीहरूले चाहिँ तर यो कुरा चाहिँ मेरो सबकन्सियसमा चाहिँ बसिरहेको थियो क्या अनि अब त्यति बेला टाइम पनि थियो होइन अनि त्यसो भए अब यसलाई पनि अपलिफ्ट गर्न सकिन्छ भनेर चाहिँ मैले मेरो एउटा सर्कलमा चाहिँ यो कुरा राखेँ कि यस्तो गरौँ न भनेर अनि जुन जस्तो रेस्पोन्स पाएँ नि मैले त्यसले चाहिँ मलाई अझै मोटिभेट गरेँ कि होइन गरौँ न त यो त एकदम राम्रो कुरा हो साथीहरूलाई मात्रै नभएर यो त नेपालभरि नै एकदम युजमा आउनसक्छ झन् अहिलेको सिचुएसनमा भनेर अनि ई एजुकेटर्स नेपालको इन्सेप्सन चाहिँ त्यसरी भएको हो 15,000 बढी प्रयोगकर्ता अहिले हुनुहुन्छ हजुर यो चाहिँ 5-6 महिनाको स्प्यानमै 15,000 बढी अझ हामीले त्यस्तो राम्ररी मार्केटिङ पनि गर्न पाएको छैनौँ होइन त्यही पनि 15,000 स्टुडेन्ट्स नेपालभरिबाट हाम्रो एप युज गर्नुहुन्छ त्योभन्दा पनि हामीलाई राति 11-12 बजे पनि फोन आउँछ क्या मलाई यो एपमा त यस्तो रहेछ होइन अनि म पनि के कन्ट्रिब्युट गर्न सक्छु कि यो एपमा कसरी के हुन्छ भनेर त्यो राति 11-12 बजे पनि मलाई फोन आउँछ क्या अनि त्यो देख्दाखेरि चाहिँ अझै मोटिभेसन राम्रो काम गरिरहेको छु राम्रो बाटोमा हिँडिरहेको छु जस्तो आभास हुन्छ कोभिड 19 पछि घरमै बस्नु पऱ्यो लकडाउन हुनु पऱ्यो मानसिक रूपमा कतिपयले कतिपय अप्ठ्याराहरू सहनु पऱ्यो भने व्यवहारिक रूपमा पनि धेरै आर्थिक रूपकै कुरा गर्ने हो भने घरभित्र बस्दाखेरि आफ्नो जागिर गुमाउँदाखेरिको पीडा कतिपयले बिहोर्नु पऱ्यो यद्यपि हामीले सूचना प्रविधिको क्षेत्रमा हेर्ने हो भने निकै फड्को मार्यो नेपालले यही सिचुएसनमा यहाँहरू जस्ता युवाहरूले नयाँ नयाँ प्रविधिहरू विकास गरिदिनु भयो गाह्रो समयमा विकास कसरी हुँदो रहेछ त्यो चाहिँ एउटा निड भएपछि चाहिँ होइन जहाँ समस्या त्यहीँ समाधान भन्छ नि अब कुनै पनि एउटा अब यो एक यो कोभिड 19 नभएको भए चाहिँ यस्तो सिचुएसनको बारेमा कहिले विकल्प हामी त्यो सोच्नै सक्दैन थियौँ होइन यसको विकल्प कहिले नै आउँथेन होला अब एउटा प्रब्लममा आइसकेपछि त्यहाँ निड देखिन्छ होइन अनि त्यसपछि अब स्किल सेट छ भने त्यसलाई त्यही अप्रोच गर्ने अब किनभने लाइफ गोज अन भन्छ नि होइन अब अगाडि त बढ्नु पऱ्यो त्यहीँ अब यस्तो प्रब्लम भयो भनेर अल्झेर बस्ने कुरा पनि हुँदैन नि त अनि त्यही हिसाबले अब जहाँ समस्या त्यही समाधान केही हिसाबले त्यही कुरालाई फलो गर्दै चाहिँ यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यहाँको हामीले जति पनि कुरा गरिरहेका छौँ ई एजुकेटर्स नेपालकै बारेमा पनि कतिलाई थाहा छैन होइन अब उहाँहरू यसमा कसरी प्रवेश गर्न सक्नुहुन्छ यसबाट कस्तो लाभहरू लिन सकिने रहेछ विद्यार्थीहरूकै लागि पनि भनिदिनुहोस् न हजुर ई एजुकेटर्स नेपाल भनेको चाहिँ एउटा एडटेक स्टार्टअप हो अहिलेसम्म चाहिँ नन प्रफिटै भनेर अगाडि बढिरहेको छ होइन अनि यसले चाहिँ 11-12 हाम्रो एनएबीको जुन प्लस टूमा पढ्ने कोर्स करिकुलम सम्बन्धी चाहिँ यो एप हो अनि यो एप चाहिँ प्ले स्टोरमा चाहिँ हामीले अहिलेसम्म दुईवटा एप निकाली रिलिज गरिसकेको छौँ एउटा चाहिँ एनएबी सिम्प्लिफाइड इङ्ग्लिस कक्षा 12 लागि त्यस्तै एनएबी सबैको नेपाली त्यो चाहिँ कक्षा 11-12 दुवैको लागि छ होइन त्यो चाहिँ प्ले स्टोरमा लाइभ गइसकेको छ अनि सिम्पली प्ले स्टोरबाट डाउनलोड गरेर
एक्चुअली डाउनलोड गर्ने बेलामा इन्टरनेट चाहिन्छ, त्यसपछि चाहिँ रिमोटली त्यसलाई युज गर्न सकिन्छ होइन, अफलाइन मोडमै मजाले बसेर किताब सिताब पनि केही चाहिँदैन, एप खोलेर अब कोर्स कन्टेन्ट हुन्छ। अझ हामीले सहजताको लागि त बुक हाम्रो टेक्स्ट बुक 11-12 जुन गभर्मेन्टले इस्यु गरेको बुक्सहरू छ नि, त्यसको चाहिँ हामीले सल्युसन सेटहरू पनि सबै राखेको छौँ होइन, एक्सर्साइजको सल्युसन्सहरू, टिचर पनि चाहिएन क्या त्यो हिसाबले, सबै अब सेल्फ लर्निङ प्रोसेस नै फोस्टर भयो क्या त्यसरी चाहिँ। अनि त्यो चाहिँ हेरिदिनुहोस्, मन पऱ्यो भने युज गरिदिनुहोस्। दुईवटा नाम यहाँले अघि भन्नुभयो, यसलाई दोहोऱ्याइदिनु पऱ्यो फेरि एकचोटि। हजुर, एउटा एनिबी सिम्प्लिफाइड इङ्ग्लिस 12 अनि अर्को चाहिँ, हजुर यो चाहिँ क्लास 12 इङ्ग्लिसको, हजुर, अनि एनिबी सबैको नेपाली, यो चाहिँ 11-12 दुबईको। अब सबै सब्जेक्टहरू नै यसरी राख्न सकिने सम्भावना चाहिँ कतिको छ त? हजुर, अभियसली छ, यसमा पनि म काम गरिरहेको छु होइन। अहिले चाहिँ अब 11-12 कोर्स कन्टेन्ट बनाउनको लागि चाहिँ भलन्टियर्सहरू खोजिरहेको छु म चाहिँ होइन, अनि त्यही हिसाबले अहिले पढाइ अलिकति गइरहेको छ, एक्जाम्सको टाइम छ, त्यही भएर यो प्रोसेस अहिले हाल्ट भइरहेको छ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि यसमा चाहिने जति पनि कन्टेन्ट छ नि 11-12 स्टुडेन्टहरूले नै भलन्टियरिङ गरेर लेख्छन् होइन, कन्टेन्ट बनाउँछन्, अनि त्यसपछि हामी चाहिँ अब टिचर्सहरू हुन्छन् कि अब एउटा अप्पर हायरकीबाट होइन, त्यो रिभ्यू हुन्छ अनि त्यो इम्प्रुभ हुन्छ त्यसरी, अनि त्यसपछि बल्ल हाम्रो एपमा गएर बस्छ होइन, प्रोसेस चाहिँ त्यो हो। अनि अब अहिले त्यसैको लागि म भलन्टियर्सहरू पनि खोज्दैछु। भलन्टियर्स कोही बन्न चाहनुहुन्छ भने के गर्नुपर्छ? हजुर, भलन्टियर्स कोही बन्न चाहनुहुन्छ भने चाहिँ मेरो ई एजुकेटर्स नेपाल भन्ने फेसबुक पेज छ, त्यहाँबाट चाहिँ हामीले फर्म्सहरू गुगल फर्म्सहरूबाटै खोलेको छौँ होइन, त्यहाँ अप्लाई गर्न सकिन्छ। विद्यार्थीहरूको लागि सहज छ होइन, यहाँले जुन सहजता ल्याउनु भएको छ, दृष्टिविहीनहरूको लागि ल्याउनु भएको छ, महिला सुरक्षाको लागि ल्याउनु भएको छ, यति मात्र नभएर फेरि यहाँहरूको त्यो ध्यान केमा पनि गयो भने कृषितिर पनि गयो, किसान नेपाल भनेर पनि किसानहरूसँग सम्बन्धित सूचना समाचारहरूको लागि एउटा पोर्टल जस्तै हो कि कस्तो हो? होइन, त्यो पनि मोबाइल एप्लिकेसन नै हो, अनि यो चाहिँ एकदम च्यालेन्जिङ थियो क्या यो एप बनाउने क्रममा चाहिँ। अब यो पनि हामीले एकदम किसान समुदायको जो रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ उहाँहरूलाई नै मिटिङमा राखेर कस्तो समस्याहरू हजुरहरूले फेस गरिरहनु भएको छ, झन् अहिले कोभिड पेन्डेमिकको समयमा होइन, भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँहरूलाई चाहिँ सरकारी तहबाट किसानहरूको लागि के कति उपलब्धि नोटिसहरू निकालिन्छ होइन, त्यसको नि एक्सेस केही पनि छैन होइन, अनि विश्व कृषिमा के भइरहेछ, नेपालकै अरू ठाउँमा कृषिमा के भइरहेछ केही पनि थाहा हुँदैन होइन, त्यो एउटा सूचनाको माध्यम नै केही रहेन रहेछ क्या। अनि त्यो हिसाबले चाहिँ अब हामीले यो सबै कुरालाई समेटेर बरु एउटा उहाँहरूको जति पनि प्रब्लम्स देखे नि समेटेर एउटै प्लेटफर्म बनाऊँ, एउटा मोबाइल एप बनाऊँ होइन भन्ने हिसाबले चाहिँ गरेको। अनि त्यो क्रममा चाहिँ के देखियो भन्दाखेरि, त्यो बनाउने क्रममा चाहिँ के देखियो भन्दाखेरि, कृषिकै लागि भनेर न्युज आउने त्यस्तो यो हाम्रो अब ठुलो ठुलो न्युज च्यानल्सहरू न्युज पोर्टल्सहरू त छन् त अहिले एक चलन चल्तीमा, तर त्यहाँ चाहिँ कृषिकै न्युज भनेर त्यस्तो फरक कृषिलाई फोकस गरेको पाइँदैन कुनै पनि प्लेटफर्म, एउटै पनि प्लेटफर्म हामीले पाएनौँ, एउटा दुईवटा पायौँ त्यो पनि अपडेटेड हुँदैन थियो कि, एक दुई वर्ष पुरानो न्युज नै त्यो अलिकति गरेर छोडिदिएको जस्तो थियो होइन। अनि त्यो हिसाबले चाहिँ हामीले अब यस्तै 10 जति क्रेडिबल न्युज साइट्सहरू, अब ठुलो ठुलो नाम न्युज साइट्सहरू, अनलाइन खबर, ई कान्तिपुर जस्तो 10-12 न्युज साइट्सबाट चाहिँ हामीले यस्तो एल्गोरिदम लेख्यौँ होइन, जसले चाहिँ त्यो सबै पोर्टलमा चाहिँ आउने कृषि सम्बन्धसँग रिलेटेड न्युजलाई चाहिँ कृषिसँग रिलेटेड न्युजलाई मात्रै फिल्टर गरेर सबैलाई एउटा ठाउँमा राखेर अनि एपमा पठाउँछ, अनि त्यो एपबाट चाहिँ अब एप खोलेर चाहिँ कृषि सम्बन्धी न्युजहरू सबै पढ्न सकिन्छ, अनि सोर्स पनि त्यहाँ एकदम राम्ररी मेन्सन छ होइन, यो चाहिँ यो पत्रिकाबाट आइरहेको छ भनेर, अनि त्यो चाहिँ एकदम रियल टाइममा हुन्छ कि, रिफ्रेस गऱ्यो भने नयाँ न्युज छ भने नयाँ न्युज आउँछ, त्यसरी एउटा कृषिसँग रिलेटेड न्युज पढ्न सकिन्छ होइन। त्यसै गरी यो यो कृषि डिपार्टमेन्ट अफ एग्रिकल्चर जुन छ नि, त्यसले चाहिँ अब उहाँहरूले चाहिँ अब यो कृषि समुदायमा चाहिँ केही नोटिसहरू, केही एउटा नयाँ हुन्छ नि प्लान्सहरू छ, त्यो नोटिस मार्फत निकाल्नु हुँदो रहेछ क्या आफ्नै वेबसाइटमा, तर त्यो एक्सेसिबल छैन होइन फार्मर्सहरूलाई, अनि त्यो कुरालाई पनि हामीले समेटेर होइन हाम्रै एपबाट केही अब त्यहाँ मिनिस्ट्री अफ एग्रिकल्चरले केही नोटिस उहाँहरूले उहाँ उता निकाल्नु भयो भने सिधै हाम्रो एपमा आउँछ होइन, त्यस्तो एल्गोरिदम लेखेको छौँ, त्यो पनि छ। अनि त्योभन्दा बाहेक अब अर्को फिचर चाहिँ के छ भन्दा, यो
COVID-19 को समय में है ना COVID-19 को सब स्टैटिस्टिक्स जिल्ला अनुसार को कुन जिल्ला में कति डेथ्स छ कति रिकवरी छ त्यो पनि सब हाम्रो एप बाट हेर्न सकिन्छ अनि अर्को लास्ट एउटा फीचर भनेको चाहिँ डेली अब तरकारीको रेटहरु हुन्छ नि मार्केटको अब एउटा तोकेको स्ट्यान्डर्ड रेट हुन्छ नि त्यो रेट पनि सधैं रिफ्रेस हुन्छ के अब यो चाहिँ आम कस्टमर्सहरुको लागि पनि अब यो देखाएर यो रेट यस्तो छ किन महँगो भयो भनेर त्यहाँ आवाज उठाउन पनि पाइयो हैन त्यो हिसाबले चाहिँ हामीले सबै समग्र हिसाबले एउटै प्लेटफर्ममा राख्नको लागि एउटा मोबाइल एप्लिकेशन बनाएको छम एकदम सहज छ त्यो एप्लिकेशन पनि नेपाली भाषामै छ पढ्नको लागि सबै कुरा नेपाली भाषामा छ त्यो चाहिँ किसान नेपाल हो अब कस्तो पनि हुन्छ भने हामी अब किसान अनि कृषि हैन यो विषयहरू छोयौ भने एकदम पुरानो हाम्रो सोच चाहिँ के छ भने अलिकति अशिक्षितहरू नै दूरदराजमा रहनेहरू नै यो क्षेत्रमा लागिरहेका छन् भन्ने खाले हाम्रो एउटा मानसिकता थियो भने अहिले समयसँगै परिवर्तन भएको छ कतिपय विदेशीहरू नेपाल आएर कृषिमा लागेका छन् कतिपय पढिरहनु भएको छ शिक्षालाई अगाडि बढाइरहनु भएको छ भने आफ्नो साइडमा के गर्नुहुन्छ भन्दाखेरि कृषि गरिरहनु भएको छ भनेपछि समय अनुरूप नै यहाँहरूले यो अध्ययन गरेर नै यसलाई अगाडि ल्याउनु भयो होइन हजुर हो एकदमै हो हामीले चाहिँ यो सिरा सप्तरीतिरको चाहिँ फार्मर ग्रुप लाई चाहिँ मिटिङमै राखेर यो पनि एकदम प्लान भएर एउटा पिरियड अफ टाइममा प्लान भएर प्रोडक्ट प्लानिङ गरेर होइन गरेको कुरा हो अनि यो इन्टरनेटको एक्सेसिबिलिटीको चाहिँ हाम्रो मनमा एउटा क्वेसन थियो क्या अब रिमोट प्लेसेसमा चाहिँ इन्टरनेट अझै पुगिसकेको छैन भन्ने तर त्यो युजर स्टडीबाट चाहिँ के थाहा भयो भन्दा यो पेन्डेमिकको टाइमले गर्दा पनि अलिकति इन्टरनेट चाहिँ एक्सपान्ड भएको रहेछ क्या इन्टरनेटको रिच पनि अब अहिले नै हाम्रो किसान नेपालमा त्यति धेरै युजर्स चाहिँ इन्टरनेटको कारण नहुन सक्नु होला होइन तर आउँदो दिनमा अब इन्टरनेट त अब कहाँ पुगेको छैन र होइन अनि त्यही हिसाबले हाम्रो रिच बढ्दैछ होइन त्यो चाहिँ हाम्रो एनालिटिक्सले पनि देखाउँछ युजरको मात्रा बढिरहेको होइन एउटा एक्सपोनेन्सियल ग्रोथ त भएको छैन अहिलेसम्म तर बिस्तारै बढ्दै गएको बिस्तारै बढ्दै गएको चाहिँ अहिले हामीले नै महसुस गरेकै कुरा हो त्यो चाहिँ अब मोबाइल भन्ना साथ समयसँगै परिवर्तित समाजमा चाहिँ सोसियल साइट्सहरू होइन सोसियल नेटवर्कहरू फेसबुक इन्स्टा टिकटक लगायतमा युवा पिँढीहरू एकदमै धेरै भुल्ने गरेका छन् तर त्यही कुरालाई हामीले एकदमै हाम्रो भविष्यसँग हाम्रो दैनिक कामहरूलाई सहजताका लागि पनि कति धेरै रूपमा प्रयोग गर्न सक्छौँ होइन यी कुराहरूलाई चाहिँ अहिलेका युवाहरूले कतिको ध्यान दिए जस्तो लाग्छ यहाँ यो चाहिँ मेरो लागि चाहिँ पर्सनली फेसबुक भनेको चाहिँ एउटा अब कन्ट्याक्ट गर्ने प्लेटफर्म भन्दाखेरि पनि अपर्च्युनिटी सिक गर्ने प्लेटफर्म जस्तो छ होइन मेरो लागि चाहिँ किनभने अब लिङ्कडिन जस्तो प्लेटफर्महरू पनि छन् होइन जहाँ चाहिँ एकदम प्रोफेसनलिजम प्रोफेसनल कुराहरू हुन्छ होइन त्यो त छँदैछ तर त्यो लिङ्कडिन चलाउने ट्रेन्ड चाहिँ नेपालमा अझै पनि विकास भइसकेको छैन कि अनि फेसबुकमै धेरै कुरा छन् कि यस्तो एजुकेसनको मैले मेरो नेटवर्क रिच एक्सपान्ड हुने प्रोसेसमा पनि अब त्यो एकदम ठुलो हात फेसबुकको पनि छ होइन त्यहीँबाट मैले अब मेरो एजको साथीहरू मेरो एजको अब फिल्डमा काम गरिरहेको मान्छेहरू धेरै चिने अपर्च्युनिटिज पनि धेरै छ अब फेसबुक प्लेटफर्ममा पनि कति ग्रुप्सहरू हुन्छन् होइन अनि त्यो ग्रुप्समा चाहिँ अपर्च्युनिटी नै दिने ग्रुप्सहरू अनि यस्तो यस्तो छ भनेर हुन्छ नि अब के अभाइलेबल छ त रिसोर्सेसहरू भनेर धेरै कुराहरू हुन्छन् होइन अब यो चाहिँ टोटली अब युज गर्ने मान्छेले कसरी युज गर्ने उसमा नै भर पर्ने भयो यहाँको यो इनिसिएटिभ इन नेपाल फाउन्डेसन भनेर जुन फाउन्डेसनमा यहाँ पनि आबद्ध हुनुहुन्छ नि यो पनि झन्डै झन्डै अब फेसबुक ग्रुप जस्तै हो नि होइन यसबाट यहाँहरूले कस्ता कामहरू गर्नुहुन्छ अनि आफूलाई लागेको कुराहरूलाई सेयर गर्ने ठाउँ हो कि के हो यो बताइदिनु यो चाहिँ इनिसिएटिभ इन नेपाल फाउन्डेसन भनेको चाहिँ यो सोमा पहिला पनि एकजना स्वराज प्रधान आइसक्नु भएको छ यो चाहिँ पाँचजना दाईहरूले मिलेर सुरु गर्नुभएको होइन मभन्दा सिनियर दाईहरूले मिलेर सुरु गर्नुभएको उहाँहरूले चाहिँ फिजिक्स इनिसिएटिभ्स इन नेपाल भनेर एउटा अर्गनाइजेसन खोल्नुभयो होइन यो चाहिँ यही पेन्डेमिककै टाइममा होइन एउटा गुगल फर्म्सबाट फिजिक्स इन्थुजियास्टहरू मिलेर होइन के गरौँ न त डिस्कस नै गरौँ के त्यस्तो ठुलो केही गर्नु पर्दैन फिजिक्स नै डिस्कस गरौँ भनेर एउटा सर्कल बनाउनको लागि गुगल फर्म्सबाट सुरु भएको कुरा होइन अहिले यो फिजिक्स इनिसिएटिभ्स चाहिँ यति ठुलो भइसक्यो कि यसको यो फिजिक्स इनिसिएटिभ्सको एउटा ग्रोथ देखेर होइन एकचोटि गुगल फर्म खोलिसकेपछि चाहिँ एकदम ओभरवेल्मिङ रेस्पोन्स आयो होइन त्यो पनि एकदम इन्ट्रेस्टेड मान्छेहरूको अनि त्यही एक्सपान्ड हुँदै जाँदाखेरि चाहिँ फिजिक्स इनिसिएटिभ्सबाट इनिसिएटिभ्स इन नेपाल जस्तै दाईहरूले नै इनिसिएटिभ्स फर गर्ल्स इन फिजिक्स भनेर खोल्नुभयो होइन उहाँ त्यो चाहिँ अब फिजिक्सकै फिल्डमा तर गर्ल्स इम्पावरमेन्टको लागि खोलेको कुरा हो अनि त्यस्तै गरी म्याथमेटिक्स इनिसिएटिभ्स इन नेपाल भनेर खोल्नुभयो होइन अनि
त्यो चाहिँ म्याथमेटिक्सलाई इम्पावर गर्नको लागि होइन म्याथमेटिक इन्थुजियास्टहरूले मिलेर डिस्कसनको लागि खोलेको अनि अहिले लेटेस्ट एडिसन चाहिँ त्यसमा कम्प्युटर साइन्स इनिसिएटिभ इन नेपाल छ होइन अनि त्यो चाहिँ कम्प्युटर साइन्सको लागि भयो अनि त्यसको चाहिँ म अहिले प्रेजिडेन्ट भएर काम गरिरहेको छु अनि यो चारवटा अर्गनाइजेसनको चाहिँ समग्र फाउन्डेसन भनेको चाहिँ इनिसिएटिभ इन नेपाल फाउन्डेसन होइन अनि अब यो एउटा ग्रुप बनिसकेपछि चाहिँ अब त्यो निड अब हुन्छ नि अब आफू एउटा सर्कल बन्यो अनि त्यहाँभित्रको अब एकअर्कालाई थाहा भएको कुरा सेयर भयो होइन सबै भयो अब त्योभन्दा माथि त उकासिनु पऱ्यो नि होइन अनि त्यही हिसाबले चाहिँ त्यो प्रोसेसमा चाहिँ अब यो चाहिँ एउटा अर्गनाइजेसन जसरी डेभलप हुँदै गयो होइन एजुकेसन प्लेटफर्म जसरी अनि अहिलेसम्म चाहिँ हामीले हाम्रो यो टोटल इनिसिएटिभ्स इन नेपाल फाउन्डेसनमा चाहिँ 1000+ एक्टिभ मेम्बर्स हुनुहुन्छ अनि हामीले चाहिँ 35+ होइन 50+ हामीले नेसनल इभेन्ट्सहरू गरिसकेको छौँ होइन अनि यो नेसनल इभेन्ट्स चाहिँ ओलम्पियाड्सहरू फिजिक्सको म्याथमेटिक्सको ओलम्पियाड्सहरू कम्पिटिसन्सहरू त्यस्तो गरेर होइन नेसनली स्कुल्सहरू हाम्रो स्कुल पनि 200+ स्कुल्स रिच भइसकेको छ होइन स्कुलसँग कोलाबोरेट गरेर यस्तो कम्पिटिसन्स गरेर होइन अनि त्योभन्दा बाहेक टक सोज गर्छौँ हामी अनि वर्कसप्सहरू गर्छौँ अनि टक सोजमा पनि हामी प्रोफेसर्सहरू हुन्छ नि ठुलो ठुलो युनिभर्सिटी हार्वर्ड युनिभर्सिटी भ्यान्डरबिल्ट युनिभर्सिटी जस्तो युनिभर्सिटीबाट चाहिँ प्रोफेसरहरू नै ल्याएर होइन टक सोज दिएर हुन्छ कसरी हुन्छ यो चाहिँ हामी एकदम एम्पावर गरिरहेछौँ कि स्टेम फिल्ड छन् जुन जुन साइन्स टेक्नोलोजी इन्जिनियरिङ र म्याथमेटिक्स यो फिल्डलाई चाहिँ हामी प्रमोट गर्नलाई एकदम कार्यरत छौँ होइन अनि यसमा चाहिँ यो चारवटा फरक फरक अर्गनाइजेसनले चाहिँ आफ्नो आफ्नो अब कम्प्युटर साइन्सले कम्प्युटर साइन्सतिरको प्रोग्रेस हेर्छ होइन त्यसै गरी म्याथमेटिक्सतिरको यसरी फरक फरक फिल्डको अर्गनाइजेसन इन्डिपेन्डेन्टली नै चलिरहेछ अनि यो सबै एउटा त्यो छाता चाहिँ इनिसिएटिभ इन नेपाल फाउन्डेसनले दिएको छ। तपाईँ त स्टुडेन्ट रिसर्च काउन्सिल नेपालमा पनि हुनुहुन्छ होइन यो पनि सुरुवात गर्नुभएको हो खासमा अब सोच्ने हो भने मास्टर्स नपढिकन ब्याचलर्स नगरिकन पनि ती विद्यार्थीहरूले चाहिँ रिसर्चको क्षेत्रमा हामीले स्कुल लेभलदेखि नै रिसर्च गर्नुपर्छ अनुसन्धान गर्नुपर्छ भनेर त्यो खाले सिस्टम ल्याउनुपर्छ भनेर किन सोच्नु भयो? यो चाहिँ कस्तो भयो भन्दाखेरि एउटा रिसर्च कल्चर चाहिँ नेपालमा खासै भेटिँदैन मास्टर्स लेभल कि त अन्डर ग्रेजुएट लेभलमा मात्रै गएर त्यो पनि हार्डली थेसिस पेपर लेखिन्छ होइन तर अब विश्वको एकदम विकसित देशहरू हेर्ने हो भने त्यहाँ चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको सेक्टर स्ट्रङ भएरै होइन त्यहाँको डेभलपमेन्टमा एकदम ठुलो योगदान पुगेको हुन्छ होइन तर नेपालमा चाहिँ त्यस्तो नदेखिएपछि अनि यो चाहिँ हामीले आफै फिल यो निड चाहिँ आफै फिल गरेको अनि यो यसमा अझै लाइट एकदम यसलाई अझै एम्पावर गर्न चाहिँ कहाँ हेल्प भयो भन्दाखेरि एउटा इन्क्युबेट नेपाल भन्ने प्लेटफर्म छ यो चाहिँ एमआइटी र हार्वर्ड ग्रेजुएट नेपाली दाई दिदीहरू जो चाहिँ इन्डस्ट्रीमा काम गरिरहनु भएको कि त युएसमै बसेर होइन ठुलो ठुलो फर्म्सहरूमा रिसर्च गरिरहनु भएको दाई दिदीहरूले खोल्नुभएको चाहिँ एउटा प्रोग्राम थियो होइन 2020 यही पेन्डेमिकको टाइममा खोल्नुभयो इन्क्युबेट नेपाल अनि इन्क्युबेट नेपालले चाहिँ के गर्छ भन्दा नेपालभरिबाट 20 ब्रिलियन्ट होइन एकदम डाइभर्स क्यारेक्टर्सहरू खोजेर एउटा टिम बनाउँछ होइन अनि अब हाम्रो फर्स्ट इन्क्युबेट नेपाल 2020 एडिसनमा चाहिँ 5 टिम्स थियो 5 फरक फरक सेक्टर्सको लागि अनि उहाँहरू त्यो फरक फरक सेक्टर्स भनेको फिजिक्स कम्प्युटर साइन्स इकोनोमिक्स त्यस्तै फरक फरक सेक्टरको टिमहरूलाई चाहिँ मेन्टरसिप चाहिँ त्यही फिल्डको दाई दिदीहरू जो चाहिँ युएसमा हुनुहुन्छ काम गरिरहनु भएको छ राम्रो होइन उहाँहरूले चाहिँ हामीलाई मेन्टरसिप गराउनु भयो रिसर्च पेपर कसरी लेखिन्छ के हो भनेर सिकाउनु भयो रिसर्च पेपर नै लेख्यौँ होइन हामीले अनि यो किसान नेपाल र दृष्टि नेपाल चाहिँ मैले इन्क्युबेट नेपालकै प्लेटफर्म मेरो 2 मेन्टर दाईहरू सीमान्त गौतम दादा र आविष्कार छेत्री दादासँग चाहिँ उहाँहरूको मेन्टरसिपमा चाहिँ मेरो टिमले गरेको 2 प्रोजेक्ट छ होइन अनि त्यहाँबाट चाहिँ सिकियो प्रोफेसनली कसरी हुन्छ के हुन्छ इन्डस्ट्रीमा के रहेछ भनेर धेरै कुरा जानकारी भयो होइन अनि त्यो कुराले पनि अब इन्क्युबेट नेपाल त वर्षको 1 हुन्छ दाई दिदीहरूलाई टाइम म्यानेज गर्न नै गाह्रो हुन्छ होइन अब इन्क्युबेट नेपाल नभएको खण्डमा चाहिँ के गर्न सकिन्छ त भनेर स्टुडेन्ट्स रिसर्च काउन्सिल नेपाल मेरो टिमले खोलेको हो होइन यो चाहिँ प्रिटी सिमिलर टु इन्क्युबेट नेपाल अनि हामीले चाहिँ तर यहाँ चाहिँ हामी मेन्टर्स भनेको चाहिँ हामी इन्क्युबेट नेपालबाट जो जो सिकेको थियौँ वा बाहिरबाट जसको रिसर्च एक्सपिरियन्स थियो कि त यो ह्यान्ड्स अन लर्निङ प्रोजेक्ट बेस्ड लर्निङमा एक्सपिरियन्स थियो होइन अनि उहाँ हामीले मिलेर खोलेको हो अनि यसमा यसबाट चाहिँ हामीले मिलेर सिक्छौँ कि
अब स्टुडेन्ट्सहरू जो रिसर्चमा इन्ट्रेस्टेड छ एप्लिकेसन्सहरू खोल्छौँ होइन, अनि हामीले यो एउटा फर्स्ट कम्युनिटी ब्याच पनि कम्प्लिट भइसकेको छ स्टुडेन्ट्सको. हामीले चाहिँ 24 भाइ बहिनीहरू, हामीभन्दा जुनियर भाइ बहिनीहरूलाई लिएर चाहिँ रिसर्च 4 रिसर्च पेपर चाहिँ लेखेर त्यो इन्टरनेसनल जर्नलमा ड्राफ्ट पनि गरिसकेको छौँ होइन. त्यस्तै कम्प्युटर साइन्स टिमलाई चाहिँ मैले हेरेको थिएँ, पर्सनली मेन्टर गरेको थिएँ. त्यसबाट चाहिँ एउटा हामीले प्लेटफर्म बनाएको छौँ ज्ञानी भन्ने, अनि त्यो चाहिँ सिमिलर टु कोरा भन्ने एकदम फेमस एउटा डिस्कसन फोरम हो, जहाँ चाहिँ हामीले क्वेसनहरू हाल्छौँ होइन, अनि त्यसपछि आन्सर्स आउँछ होइन. अनि यो ज्ञानी भनेको चाहिँ सिमिलर टु एकदम एउटै हो कोरा जस्तै काम, तर नेपाली टच भएको के अब नेपाली कन्टेक्स्टमा नेपालकै कुरा गर्नको लागि बनाएको हामीले यो प्लेटफर्म हो होइन. 7 भाइ बहिनीहरूलाई चाहिँ मैले मेन्टरसिप गरेर, म र लक्ष्मण हामी 2 मेन्टरसिप गरेर हामीले यो प्लेटफर्म बनाएको छौँ ज्ञानी. यो पनि लाइभ छ, जसले पनि युज गर्न सक्छ होइन. अनि यसरी चाहिँ कुरा अगाडि बढ्दैछ बिस्तारै. अब 24 हामीले सिकायौँ होइन, अब अर्को ब्याच अफ स्टुडेन्ट्समा त्यही 24 सिकेको भाइ बहिनीहरूले मेन्टरसिप गर्छन् गर्छन् कि यसरी एउटा रिच बढ्दै जान्छ होइन. अनि त्यसरी हाई स्कुल लेभलदेखि नै यो एकदम सेल्फ सस्टेनेबल प्रोसेस भयो के. अनि यी सबै कामहरू गर्नको लागि फेरि एउटा सिक्ने अनि केही गर्ने एउटा मनोकाङ्क्षा भएकै विद्यार्थीहरू चाहिँ घुलमिल हुनु पर्यो होइन. हजुर, यो चाहिँ एकदम आफूमा भर पर्ने कुरा हो होइन. हामीले अब फर्म्स खोलिदिन्छौँ फेसबुक, हाम्रो प्लेटफर्म रिचहरूबाट हामी सबतिरबाट फर्म खोलिदिन्छौँ होइन. अनि अब त्यो त अब इन्ट्रेस्टेड मान्छे छ भने त उसले अप्लाई गर्छ, अब जसलाई मन छैन उसले इग्नोर गर्छ. सिम्पली एकदम सिम्पल कुरा हो. प्रान्जल चालिसेको हामीले यति धेरै प्रयास एकपछि अर्को बुदागत रूपमा सुनिसकेका छौँ होइन. कतिपय भाइ बहिनीहरूलाई लाग्ला कि यति धेरै काम गर्न सक्ने, भर्खरै 19 भर्खरै 12 सकेको भनेपछि खासमा कस्तो खाले बाल्य अवस्था थियो रहेछ, फ्यामिलीको ब्याकग्राउन्ड के रहेछ भन्ने पनि क्युरियोसिटी उहाँहरूमा हुनसक्छ. अलिकति आफ्नो बारेमा बताइदिनुहोस् अब. हजुर, म चाहिँ मेरो मेन घर चाहिँ मेरो बुवा मम्मीको घर चाहिँ वीरगन्ज हो, तर म चाहिँ जन्मेको हुर्केको पढेको यहीँ हो काठमाडौँमै. अनि म चाहिँ ग्यालेक्सी पब्लिक स्कुलमा चाहिँ मेरो स्कुलिङ भएको हो. कक्षा 5-10 मैले ग्यालेक्सीबाट एसी पास गरेर, अनि मैले प्लस 2 चाहिँ काठमाडौँ मोडल कलेज साइन्स ब्याकग्राउन्ड केएमसी बागबजारबाट मैले गरेको हो. अनि अब पढाइको कुरा गर्ने हो भने चाहिँ स्कुल लेभलदेखि नै अब त्यो A+ मार्जिनभित्रै थिएँ म होइन, क्लासको टप 10% टाइलमै पर्ने बच्चेदेखि. अनि त्यो मात्रै नभएर म चाहिँ एकदम क्युरियस बच्चेदेखि होइन, जे कुरामा पनि अब स्पोर्ट्समा पनि अब म मेरो स्कुलमा पनि मेरो क्लासको फुटबल टिमको क्रिकेट टिमको क्याप्टेन भएर होइन, त्यसरी म जहाँ हात हाल्छु कि त जहाँ मेरो इन्ट्रेस्ट आएर अड्किन्छ त्यहाँ चाहिँ एकदम आफ्नो बेस्ट परिश्रम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यो भएर सफल पनि हुनुहुन्छ. ज्ञानी प्लेटफर्म सुरु गर्ने आफ्नो छोरा कतिको ज्ञानी छ जस्तो लाग्छ बुवा आमालाई चाहिँ? उहाँहरूलाई चाहिँ अब यो सधैँ कम्प्युटरमा बसेको अब एकदम सपोर्टिभ है मेरो पेरेन्ट्स चाहिँ, अनि एकदम ग्रेटफुल छु म चाहिँ मेरो पेरेन्ट्स यस्तो सपोर्टिभ पेरेन्ट्स पाएँ भनेर. अनि उहाँहरूलाई अब ग्याप इयर लिएको हो नि त, मैले अब यो ग्याप इयर लिइरहेको छ अनि घरमै बसिरहेको छ दिनभरि, कम्प्युटर मात्रै, खाना पनि त्यहीँ खान्छ, त्यहीँ कम्प्युटर चलाउँदै निदाउँछ, त्यहीँ गर्छ सबै कुरा भनेर, के गरेको राम्रो काम गरिरहेको छ कि छैन भनेर अब जति नै विश्वास भए पनि अलिकति त हुन्छ होइन. फेरि बुबा आमाले शङ्का गर्न पाउने सुविधा पनि छ नि त. हजुर छ नि, अब समाजमै देखिन्छ होइन, यही उमेरमा पनि अलिकति बिग्रेर भकेला भन्ने डर पनि हुन्छ. यो एकदम पिक पिरियड हो नि त, राम्रो डिसिजन लिन नसक्ने पिरियड हो नि त एउटा टिनेजरले, अनि अलिकति डर त्यो हुनु एकदम स्वाभाविक कुरा हो होइन. उहाँहरूलाई पनि थियो होला, तर अब जुन अब यो काम गर्दै गएपछि होइन, अब एउटा पहिचान पाउँदै गएपछि चाहिँ उहाँहरूलाई पनि राम्रो बाटोमा हिँडिरहेको रहेछ भन्ने आह्वान भयो होला. अनि त्यस्तै यसमा चाहिँ ग्लोबल टिन हिरो पनि मैले अस्ति भर्खरै ग्लोबल टिन हिरो 2021 चाहिँ नेपालबाट म घोषित भएँ होइन, त्यसपछि बधाई छ यसको लागि पनि. हजुर धन्यवाद. अनि त्यसपछि चाहिँ ल अब छोरा चाहिँ राम्रै बाटोमा लागिसकेको छ, अब छोडिदिउँ जस्तो गर्छ भनेर उहाँहरू एकदम खुसी भइसिन्छ. ग्लोकल टिन हिरो हरेक वर्ष हुँदै आएको छ होइन, अब ग्लोकल टिन हिरोको उपाधि प्राप्त गरिसकेपछिको जिम्मेवारी चाहिँ के हुने रहेछ? ग्लोकल टिन हिरो भने एकदम ठुलो जिम्मेवारी हो, त्यो त अब नेपालभरिको एउटा 20 मुनि जति पनि टिनेजर छ त्यो मध्येको सबभन्दा अल्टिमेट टिनेजर होइन. अब सबै
अब मलाई फेसबुकमा यति धेरै यु आर माई इन्सपिरेसन भनेर मेसेज आउँछ क्या. अनि त्यो कुरा त एकदम ठुलो कुरा हो नि त मेरो लागि त, किनभने अब मैले यो ग्लोबल टिन हिरोको उपाधि पाउँछु भनेर त काम गरेको थिइनँ होइन. म त आफ्नो प्यासन पनि फलो गर्दै थिएँ अनि आफ्नै हिसाबले गर्दै थिएँ सबै कुरा. अनि यस्तो भनिसकेपछि चाहिँ होइन, अब चाहिँ यो एकदम मैले यसलाई चाहिँ एकदम ठुलो मोटिभेसनको रूपमा हुन्छ नि त्यो पुस गर्ने फ्याक्टरको रूपमा लिएको छु होइन ग्लोकल टिनी र प्लस एकदम राम्रो प्लेटफर्म हो है. मेरो मैले गरेको कामहरू सबैसम्म पुगिरहेछ होइन, मेरो कामले आवाज पाएको छ. मेरो मात्रै नभएर 20 ग्लोकल 20 अन्डर 20 भनेर निकाल्छ होइन, 20 फरक फरक डाइभर्स सेक्टर्समा काम गरिरहनु भएको टिनेजरको आवाज कामलाई एउटा आवाज दिएको छ कि ग्लोकलले चाहिँ. अनि यो एकदम इन्करेजिङ कुरा हो कि आफूले केही गर्दैछु भने त्यसमा चाहिँ मान्छेहरूले पनि वा राम्रो गर भनेर भन्नुभयो भने चाहिँ त्यो एकदम मोटिभेटिङ फ्याक्टर हुन्छ क्या. अनि ग्लोकल चाहिँ मेरो लागि मेरो लाइफको एउटा एकदम टर्न ओभर पनि भन्छु म होइन. त्यसपछि ग्लोकल टिन हिरो पाइसकेपछि यति धेरै अपर्च्युनिटिज मेरो एक्जिस्टिङ प्रोजेक्टकै लागि होइन, ठुलो ठुलो फर्म्सहरूबाट अप्रोच अब प्रपोजल आएको छ होइन. कसरी यसलाई अझै अगाडि बढाउन सकिन्छ, कोलाबोरेट गरेर हुन्छ कि इन्भेस्टमेन्ट चाहिन्छ कि के हुन्छ, हामी एकदम खुला छौँ होइन यसको लागि भनेर आइरहेको छ. अनि यो चाहिँ अब देयर आर मेनी पिपल हु लुक अप टु मी है, मभन्दा सानै अब एजको होइन. अनि त्यसपछि यो कुरालाई चाहिँ मैले अब आउँदो दिनहरूमा पनि यस्तै गरी अगाडि लाउँछु, अझै राम्रो गर्छु भन्ने एउटा जुन स्पिरिट मैले पाएको छु त्यही हो. यति धेरै प्रोजेक्टहरूको हामीले कुराकानी गरिरहँदाखेरि सबै प्रयासहरूलाई आज उजागर गरिरहेका छौँ नि त. अनि कोही व्यक्ति हुनुहुन्छ जो चाहिँ तपाईँको यो कार्यक्रम हेरिरहँदाखेरि मिलेर काम गर्न चाहने अथवा भोलि लगानी गर्न चाहने हुनुहुन्छ भने चाहिँ उहाँको लागि के भन्न चाहनुहुन्छ? यसको कोलाबोरेसन्सको लागि चाहिँ म एकदम ओपन छु होइन, मेरो टिम नै एकदम ओपन छ. अनि यसको लागि चाहिँ हाम्रो फरक फरक एप्सहरू कि त त्यही कन्ट्याक्ट्सहरू भेट्न सक्नुहुन्छ सोसियल मिडियामै, नभए सिम्पली मलाई मेरो लिङ्कडिन प्रोफाइलमा मेसेज गर्न सक्नुहुन्छ. मेरो लिङ्कडिनमा नाम पनि प्रान्जल चालिसे छ, नभए फेसबुकमै पनि प्रान्जल चालिसे छ. अनि मेरो इमेलमा पनि गर्न सक्नुहुन्छ, मेरो इमेल चाहिँ प्रान्जल चालिसे @gmail.com हो. अनि त्यहाँबाट हामी अभियसली के राम्रो काम छ भने चाहिँ म आइएम अलवेज ओपन फर द्याट होइन, मेरो टिम नै अनि हामी अभियसली गर्नेछौँ. अबको 5 प्रान्जल चालिसे कहाँ हुन्छ, के गर्दै हुन्छन्? अहिलेको लागि चाहिँ म अब बेटर एजुकेसनलाई अब एजुकेसन नै एक्सप्लोर गरिरहेको छु होइन. अहिलेसम्म चाहिँ मेरो अब ग्याप इयर लिइसकेँ मैले, अहिलेसम्म चाहिँ मेरो आउँदो दिनहरूको प्लान चाहिँ म युएसको होइन कुनै एउटा राम्रो ठुलो युनिभर्सिटी चाहिँ अप्लाई गर्ने क्रममा छु होइन. अनि अब त्यो युनिभर्सिटीबाट चाहिँ युनिभर्सिटी एउटा राम्रो युनिभर्सिटीबाट एजुकेसन फुल फन्डिङमा होइन एजुकेसन कम्प्लिट गरिसकेपछि चाहिँ अब एउटा एकदम राम्रो स्किल सेट. अब नेपालमा पढाइ नराम्रो भएर होइन कि मलाई चाहिँ अब विश्वभरिबाट आएको स्टुडेन्ट्सबाट होइन अब झन् कति धेरै कुरा सिक्न सकिन्छ होला होइन, बाहिर गएर झन् कति धेरै कुरा देख्न सकिन्छ, त्यहाँको प्रोग्रेस त्यहाँ एकदम नजिकैबाट देख्न सकिन्छ नि त, इन्डस्ट्री कस्तो रहेछ के रहेछ भनेर. अनि त्यहाँबाट सबै सिकेको सिपहरू मेरो एजुकेसन सबै लिएर चाहिँ म नेपालमै आएर यहाँ नेपाल सोसाइटी नेपाली सोसाइटीकै लागि के गर्नेछु होइन, त्यो चाहिँ मेरो एम छ. अनि अबको 5 चाहिँ म 5 त अब 4 त मेरो एजुकेसनमै जान्छ होइन, त्यसपछि चाहिँ म अभियसली म नेपालमै केही गरिरहेको हुनेछु. प्रान्जल चाहिँ यहाँको समग्र अबका योजनाहरू पनि पुरा हुँदै जाउन् होइन. अनि हामी के चाहन्छौँ भने तपाईँ जस्ता व्यक्तित्व भोलि अध्ययनको सिलसिलामा विदेशिनु भयो भने पनि नेपाल फर्किनै पर्छ र फर्किनुहुन्छ भन्ने हामीलाई आशा पनि छ. अभियसली हजुर हो. कार्यक्रम प्रयासको अन्त्यमा दर्शकहरूको लागि तपाईँका साथीहरूको लागि टिमको लागि केही भन्न चाहनुहुन्छ भने अन्तिममा मेसेज दिन सक्नुहुन्छ. यो चाहिँ एज इज जस्ट अ नम्बर भन्छु होइन म. अब कसैलाई एउटा विल पावर मोटिभेसन छ भने चाहिँ केही पनि कुरा इम्पोसिबल हुँदैन, ढिलो चाँडोको कुरा हो, हिम्मत कहिले पनि हार्नु हुँदैन होइन. अनि बेस्ट अफ लक भन्छु. अनि कम्पिटिसन सधैँ आफैसँग हुन्छ है, आफ्नो कम्पिटिटर आफै हो, आफ्नो सेल्फसँग ब्याटल गर्दै जाने हो. त्यही भएर कतिपय सिचुएसन्समा ओभरवेल्मिङ लाग्न सक्ला होइन कुराहरू, तर बिस्तारै एभ्रिथिङ विल बी फाइन, थिङ्स विल टर्न आउट इन यर वे होइन. त्यही भएर हिम्मत कहिले हार्नु हुँदैन, कन्सिस्टेन्सी हुनुपर्छ.
त्यही भन्न चाहन्छु म यो समय संवाद अनि यहाँको प्रयासको लागि फेरि पनि धन्यवाद हजुर युवाका योगदान संघर्ष र सहभागिता राज्यका हरेक क्षेत्रका लागि महत्त्वपूर्ण रहेको हुन्छ प्राञ्जल चालिसे जस्ता व्यक्तित्वले समाज रूपान्तरणसँगै प्रविधिको प्रयोगबाट देश बदल्न सक्छन् युवाका योगदान संघर्ष र सहभागिता राज्यका हरेक क्षेत्रका लागि महत्त्वपूर्ण हुने भएकाले पनि उहाँहरूका प्रयासलाई विस्तार गर्न हामी सबैले साथ र सहयोग गर्नैपर्छ भन्दै आजको कार्यक्रम प्रयास यही टुङ्ग्याउँछौँ अर्को हप्ता यस्तै प्रयासका साथमा अर्को व्यक्तित्वको साथमा हामी उपस्थित हुने नै छौँ यहाँहरू भने AP1 टेलिभिजन हेर्दै गर्नुहोला हवस् त नमस्कार AP1 presentation.